समाजमा जीवन बिताउन विवाह अनिवार्य छ भनिन्छ। वंशजको परम्परा धान्न पनि विवाह गर्नै पर्छ भन्ने सामाजिक मान्यता छ। तर विवाह नगरेर जीवन बिताउनेहरू पनि नेपाली समाजमा धेरै छन्। तीमध्ये केही राजनीतिज्ञहरूको चर्चा गर्न खोजेका छौँ, जो सधैँ चर्चामा आइरहन्छन् तर उनीहरू अविवाहित छन्। त्यसो त केही नेताहरूको प्रेम प्रसङ्ग नै कहाली लाग्दो बनेको छ। कोही नेता जिन्दगीमा बिहे नै नगरी वृद्धाश्रम बस्ने योजना बनाएका छन्। त्यसैले पनि उनीहरूले कहिल्यै बिहे नगर्ने सोच बनाएको बुझिन्छ। आउनुहोस् अविवाहित 10 जना राजनीतिज्ञहरूको बारेमा चर्चा गरौँ। नारायण काजी श्रेष्ठ नेकपा एकता केन्द्र मसालका महासचिव हुँदै माओवादी उपाध्यक्ष एवं वर्तमान नेकपाका प्रवक्ता समेत रहेका नारायण काजी श्रेष्ठ अहिले राष्ट्रिय सभामा सांसद छन्। उनी उपप्रधान तथा परराष्ट्र मन्त्री समेत भइसकेका छन्। उनले अहिलेसम्म विवाह नगरी बसेका छन्। 17 वर्षकै उमेरमा कसैको प्रेममा परेका श्रेष्ठ त्यति बेलै विवाह गर्ने मनस्थितिमा थिए, तर सोचे जस्तो नभएपछि उनको विवाह नै भएन। अहिले उनलाई विवाह अनिवार्य छ जस्तो लाग्दैन। आफू विवाह नगरेर ठिकै गरे जस्तो अनुभव सुनाउँछन् श्रेष्ठ। मार्क्सले आफूले विवाह गरेर गल्ती गरेको भनेका थिए, त्यसैले आफूले चाहिँ ठिकै गरे जस्तो लाग्यो उनी बताउँछन्। उनी यतिखेर 61 वर्षका भइसकेका छन्। कोमल ओली लामो समयसम्म रेडियो नेपालमा समाचार वाचन गरेर राजीनामा दिएकी कोमल ओली लोकदोहोरीको क्षेत्रमा एउटा चर्चित नाम हो। कहिले बाँझो खेतमा, कहिले पहिला जान पाम, कहिले महादेवसँग पति वर माग्दा माग्दै उनी राजनीतिमा फड्को मारिन्। एकपछि अर्को चर्चित गीत दिएर आम मानिसका बीचमा अविस्मरणीय छाप छोडेकी छन् कोमल ओलीले। राप्रपाको राजनीतिबाट फड्को मार्दै मार्दै उनी हाल नेकपाका तर्फबाट राष्ट्रिय सभाकी सांसद समेत बन्न पुगिन्। उनी अहिलेसम्म अविवाहित राजनीतिकर्मी तथा कलाकारभित्र पर्छिन्। धेरै पटक अन्तर्वार्तामा उनले यो साल बिहे गर्ने, त्यो साल बिहे गर्ने भन्दै आए पनि आजसम्म विवाह गरेकी छैनन्। उनी पनि कसैको प्रेममा पागल बनिसकेकी थिइन्, तर प्रेममा असफल भएपछि अन्ततः उनले कहिले बिहे नगर्ने सोच बनाइसकेकी छन्। उनले गाएका गीतहरूमा भने पहिला जान पाम जस्ता अभिव्यक्तिहरू आउने गरेका भए पनि हालसम्म उनको विवाह भएको छैन। उनी यतिखेर 49 वर्षकी भइन्। गिरिराजमणि पोखरेल एकता केन्द्र मसालको पोलिट ब्युरो सदस्य हुँदै माओवादीका नेता एवं नेकपाका तर्फबाट वर्तमान सरकारको शिक्षा मन्त्री समेत रहेका गिरिराजमणि पोखरेल अहिलेसम्म अविवाहित छन्। उनले पनि अब विवाह नगर्ने बताइसकेका छन्। समयमै विवाह गरेको भए आफ्नो पनि राम्रैसँग घरजम भइसक्थ्यो भन्नेमा चाहिँ उनलाई कहिलेकाहीँ पछुतो लाग्छ। एकपटक उनी गम्भीर दुर्घटनामा परे। उनी 86 दिन अस्पतालमा बसे। दिसा पिसाब पनि अरूकै सहारामा गर्नुपर्ने अवस्थामा पुगे। उनले अस्पतालमै रहेका अरू बिरामीहरूका परिवारले उनीहरूलाई सहयोग गरेको देखिरहेका थिए। त्यति बेला भने आफ्नो पनि परिवार भएको भए यसरी नै सहयोग गर्थे होलान् भन्ने नलागेको होइन। तर आफन्त साथीभाइ र कार्यकर्ताले उनलाई परिवारले भन्दा अझ राम्रोसँग माया गरे, सहयोग गरे। त्यसैले उनले फेरि विवाहका कुरालाई भुले। पम्फा भुसाल पम्फा भुसाल नेपाली राजनीतिक वृत्तमा परिचित र चर्चित नाम हो। तत्कालीन माओवादी केन्द्रकी चर्चित नेत्री तथा प्रवक्ता समेत रहेकी भुसाल अविवाहित महिला नेत्री हुन्। विक्रम सम्वत 2019 साल साउन 4 गते अर्घाखाँचीमा जन्मेकी उनी 2037 सालदेखि राजनीतिमा सक्रिय छन्। नेत्री भुसाल 2051 सालमा संयुक्त जनमोर्चा नेपालको अध्यक्ष समेत बनेकी थिइन्। नेपालमा पार्टीको अध्यक्ष बन्ने पहिलो महिला नै पम्फा भुसाल हुन्। उनी हाल ललितपुरको 3 नम्बर क्षेत्रबाट नेकपाकी सांसद भएकी छन्। उनले राजनीतिक उतार चढावहरू भोगे पनि विवाह भने गरिनन्। अहिले उनी 58 वर्षकी भइन्, तर अविवाहित नै रहेकी छन्। शेरधन राई कुशल राजनीतिज्ञ मानिन्छन्। हाल उनी प्रदेश नम्बर 1 को मुख्यमन्त्री रहेका छन्। भोजपुर क्षेत्र नम्बर 1 बाट प्रदेश सभामा निर्वाचित भएका हुन् शेरधन राई। उनी 2074 माघ 2 गते 1 नम्बर प्रदेशका मुख्यमन्त्री निर्वाचित भएका थिए। उनी तत्कालीन एमालेबाट विजयी भएका थिए। राईको जन्म 2027 साल फागुन 11 गते भोजपुरमा भएको हो। हालसम्म अविवाहित रहेका उनलाई पटक पटक विवाहको प्रस्ताव आयो।
उनकै पार्टीले पनि उनलाई विवाहको लागि अनुरोध गर्यो, तर उनले अहिलेसम्म मानेका छैनन्। अहिले उनी 50 वर्षका भए। बिन्दा पाण्डे लामो समय तत्कालीन एमालेको झण्डामुनि बसेर राजनीति गरेकी सांसद हुन् बिन्दा पाण्डे। हालसम्म उनी अविवाहित छन्। एमालेको पोलिट ब्युरो सदस्य समेत रहेकी उनी विवाह गर्नुलाई अनिवार्य मान्दिनन्। उनी अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILOको गभर्निङ बडी डेपुटी मेम्बरमा समेत निर्वाचित भएकी छन्। सो पदमा उनी तेस्रो पटक निर्वाचित भएकी हुन्। ILOको जेनेभामा भएको सम्मेलनमा पाण्डे निर्वाचित भएकी थिइन्। यसैगरी विभिन्न राष्ट्रिय दैनिक पत्रिका र अनलाइनहरूमा लेखहरू प्रकाशित गराउँदै आएकी उनी लामो समयदेखि महिला हकित तथा मजदुरको विषयमा आवाज उठाउँदै आएकी छन्। उनी हाल 53 वर्षकी भइन्, तर अविवाहितै छन्। रामहरि खतिवडा नेपाली काङ्ग्रेसमा युवा नेताको परिचय बनाएका रामहरि खतिवडा पनि अविवाहित छन्। ओखलढुङ्गाका खतिवडा पछिल्लो निर्वाचनमा जिल्लाबाट पराजित भए र पार्टीको केन्द्रीय सदस्यमा समेत पराजित भए। यति भएर पनि उनको चर्चा राष्ट्रिय राजनीतिमा हुने गर्छ। रामहरि काङ्ग्रेसका तत्कालीन पार्टी सभापति कृष्णप्रसाद भट्टराईको सङ्गतबाट राजनीतिमा लागेका हुन्। राजनीतिमा मात्र होइन, विवाहको सवालमा पनि उनी भट्टराईकै सङ्गतबाट प्रभाव भएको ठट्टा गर्ने गर्छन्। उनी हाल 48 वर्षका भए, अहिलेसम्म विवाह नगरी बसेका छन्। अम्बिका बस्नेत तत्कालीन देउबा नेतृत्वको सरकारमा नेपाली काङ्ग्रेसकी सांसद अम्बिका बस्नेतले सहकारी तथा गरिबी निवारण मन्त्रालयको जिम्मेवारी सम्हालेकी थिइन्। पटक पटक राजनीतिक बन्दीको रूपमा जेल जीवन बिताएकी बस्नेतले नोना कोइराला नेतृत्वमा रहेको महिला विभागमा समेत रहेर काम गरेकी थिइन्। कोइराला परिवारको सङ्गतमा राजनीतिमा प्रवेश गरेकी बस्नेतको जन्म काठमाडौँमा भएको हो। उनी अझै अविवाहित छन्। 2056 सालको संसदीय चुनावमा वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीसँग पराजित भएकी थिइन्। पार्टीको 12औं र 13औं महाधिवेशनमा केन्द्रीय सदस्यमा निर्वाचित बस्नेत संविधान सभा निर्वाचन 2064 र 2070मा सभासद भइन्। उनी अहिले 69 वर्षकी भइसकेकी छन्। फर्मुल्लाह मन्सुर पूर्व श्रम तथा रोजगार मन्त्री फर्मुल्लाह मन्सुर नेपाली काङ्ग्रेसका सक्रिय नेता हुन्। मन्सुरले राजनीति गरी सांसद भई मन्त्री बने, तर पनि सम्पत्ति जोडेका छैनन्, घर ठड्याएका छैनन्। किनभने उनको योजना नै सकुन्जेल राजनीति गर्ने, नसकेका दिनदेखि वृद्धाश्रममा गएर बस्ने रहेको छ। त्यसैले निजी घर जग्गा जोड्नुको सट्टा उनी वृद्धाश्रम बनाइरहेका छन्, जहाँ राजनीतिक जीवनपछि अरू वृद्धसँगै बस्ने उनको योजना छ। मुस्लिम समुदायमा जन्मेका मन्सुरले प्रजातन्त्र र काङ्ग्रेसबारे सुनेको पनि 2017 सालमा हो। त्यसयता उनी सक्रिय राजनीतिमा छन्, तर जीवनमा कहिल्यै विवाह नगर्ने उनको सोच यतिखेर आएर पुरा भएको छ। उनी 66 वर्षका भइसकेका छन्। जयन्ती राई नेपाल कम्युनिस्ट पार्टी नेकपाकी केन्द्रीय सदस्य जयन्ती राई अहिलेसम्म अविवाहित छन्। उनले त यतिसम्म गरिन् कि पटक पटक बुवाले टुङ्गो लगाइदिएको बिहे पनि खारेज गरिन्। उनलाई आफ्नो पार्टीले पनि धेरै पटक विवाह गराइदिने प्रयास गर्यो, तर त्यो प्रयास सफल हुन सकेन। विवाह गर्नुपर्छ भन्ने सोच उनको दिमागमा कहिल्यै नआएको बताउँछिन्। बुढेसकालमा छोराछोरीले पाल्छन् भन्ने पुरानो मान्यता उनलाई कहिल्यै पनि विश्वास लागेन। त्यसैले धेरैले माग्न आए, उनले अस्वीकार गरिन्। प्रेम प्रस्ताव आए, तर पनि अस्वीकार गरिन्। हालसम्म उनी अविवाहित छन्। तपाईलाई मन परे लाइक, कमेन्ट, सब्स्क्राइब, सेयर गर्न नभुल्नुहोला। हामी तपाईको रुचि अनुसारको फरक फरक प्रसङ्गहरू लिएर उपस्थित भइरहनेछौँ। धन्यवाद।